हेलो र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं टु कल कान्तिपुर र हरेक दिन कोभिड-19 को नयाँ केसेसहरु सँगसँगै चाहिँ हामीले अरु कुराहरुमा पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। हेल्थ इज आवर फर्स्ट प्रायोरिटी, तर अरु प्रायोरिटिजहरुलाई पनि हामीले इम्पोर्टेन्स दिनु नै पर्छ र दैट इज एजुकेसन। र आज चाहिँ हामी एजुकेसनको बारेमा नै कुराकानी गर्दै छौं र तपाईहरुको पनि केही प्रतिक्रियाहरु छन्, तपाईहरुलाई पनि यसको बारेमा के कुराहरु गर्न मन छ भने चाहिँ तपाईले हामीलाई कल गर्न सक्नुहुनेछ र हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 र म हुँ सुजिता र मसँग छ आज नीलम। यस, म नीलम चन्द अनि सुस्ता श्रेष्ठ फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु कल कान्तिपुर। यो कोभिड-19 को सिचुएसनले गर्दा हरेक फिल्ड त्यतिकै इफेक्ट भएको छ हैन। हरेक ठाउँमा चाहिँ केही कुरा सुरुवात गर्नको लागि त्यतिकै गाह्रो छ। त्यहीमाथि अब एजुकेसन जस्तो कुरा जता चाहिँ अब हजारौं विद्यार्थीहरुको चाहिँ भविष्यको कुरा रहेको छ। सो कोभिड-19 को सिचुएसनमा कसरी चाहिँ अब यो कुरालाई चाहिँ सम्हालेर अगाडि लग्ने भन्ने कुरा चाहिँ अब हाम्रो चाहिँ एजुकेसन अब डिपार्टमेन्टको चाहिँ एउटा ठूलो चुनौती रहेको छ हैन। सो अब अहिलेको टाइममा अब लकडाउन चाहिँ अब खुलिसकेपछि हैन, सो धेरै कुराहरुमा चेन्जेस आइरहेको छ। सबै कुरा नर्मलतिर चाहिँ लग्ने चाहिँ प्रयास भइरहेको छ। यसै बीचमा चाहिँ अब हाम्रो चाहिँ डिफरेन्ट युनिभर्सिटिजहरुले पनि अब अहिलेको टाइममा केही कुरा सामान्य भएको छ। सो जुन चाहिँ पेन्डिङ एक्जामिनेसनहरु रहेको छ, जुन चाहिँ हाम्रो चाहिँ ब्याचलर्स लेभल्सको एक्जामिनेसनहरु रहेको छ युनिभर्सिटिजहरुको, सो त्यसलाई चाहिँ हामीले अब अगाडि बढाएर पूरा गर्ने हो कि भन्ने उहाँहरुले चाहिँ इन्फर्मेसन निकालिराख्नु भएको छ हैन। सो यो न्यूज निस्किसकेपछि अब धेरै जनाले अब आफ्नो चाहिँ रेस्पोन्स दिइराख्नु भएको छ, मिक्स ओपिनियन आइरहेको छ हैन। अब कति जनाले अब यस्तो पनि भनिराख्नु भएको छ कि अब सेमेस्टर नै अब लस हुने बेला भइसक्यो सायद। सो त्यही भएर अहिले स्थिति केही सामान्य भएको बेला एक्जामिनेसन गराउने हो कि, किन भन्दा अहिले सामान्य भएको छ, आगामी दिनको चाहिँ अब लाई चाहिँ नकुरिकन स्थिति ठीक भएको बेला एक्जामिनेसन गरौँ, दशैं भन्दा अगाडि चाहिँ एक्जामिनेसनहरु सकाउँ, उहाँहरुको सेमेस्टर लस नहोस्, स्टुडेन्टहरुलाई पनि जति अहिलेसम्म चाहिँ अब लस भइसक्यो फेरि धेरै लस नहोस् भन्ने भनिराख्नु भएको छ। एट द सेम टाइम स्पेशली स्टुडेन्टहरुको चाहिँ रेस्पोन्स के आइरहेको छ भन्दाखेरि यस्तो सिचुएसनमा चाहिँ एक्जामिनेसन गराउने निर्णयप्रति प्लानिङ गर्नु नै ठीक हैन भने स्टुडेन्टहरुले भनिराख्नु भएको छ। अब कतिजना चाहिँ अब एक्सपर्टहरुले पनि आफ्नो ओपिनियन दिइराख्नु भएको छ अहिलेको सिचुएसनमा हैन। सो इट्स अ मिक्स छ के अहिलेको रेस्पोन्स रिगार्डिङ दिस न्यूज। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो सिचुएसन अब एजुकेसन एकदम इम्पोर्टेन्ट कुरा नै हो हैन, किनभने धेरैजना हाम्रो स्टुडेन्ट्सहरु जसले चाहिँ अब आफ्नो फ्युचर एकदमै ब्राइट देखिरहनु भएको थियो, उहाँले चाहिँ अब ल ब्याचलर सिधिसकेपछि म मास्टर्स यसमा गर्छु या त हुन्छ नि म चाहिँ बाहिर पढ्न जान्छु या त भनौँ न धेरै कुराहरुको चाहिँ प्लानिङ गरिरहनु भएको थियो। तर त्यो प्लानिङ चाहिँ अहिले स्टप पोइन्टमा आएको छ हैन, एउटा डट पोइन्टमा आएको छ वेयर हुन्छ नि अब के गर्ने कस्तो गर्ने भन्ने कुराहरु नै थाहा छैन। बिकज अब हेल्थ नै फर्स्ट प्रायोरिटी भइसकेपछि अब हेल्थलाई रिस्कमा राखेर अब के एक्जामिनेसन दिन जाने कि हैन, यो एक्जामिनेसनलाई ल यो के इयर त अब यतिकै भइ नै हाल्यो, बरु अर्को इयरको लागि चाहिँ अब हामी अझै धेरै मेहनत गर्छौं भनेर भन्नुहुन्छ कि। तर कति धेरै कुराहरु छन् यसमा पनि हैन। र अहिलेको यो नेपालको सिचुएसन हेर्दाखेरि चाहिँ अब हरेक दिन हुन्छ नि अब पहिला त भनौँ न काठमाडौँ भ्यालीमा मात्रै अब अलिकति बढ्दो कुराहरु थियो हैन यो कोभिड-19 को, तर अहिले चाहिँ अब काठमाडौँ भ्यालीमा नै अब यति धेरै केसेसहरु देखिरहेका छौं हामीले, हरेक दिनै बढ्दो के रे केसेसहरु छ। सो के रे हरेक ठाउँमा चाहिँ हुन्छ नि बढ्दो केसेसहरुमा हामीले त्यहाँ सिलहरु गरिरहेको पनि देखिरहेका छौं। तर स्टुडेन्ट्सहरु कस्तो भयो भन्दाखेरि चाहिँ अलिकति छरपष्ट छन् नि त अहिले हैन। अब भाद्रको के रे फर्स्ट वीक अब यसरी के रे सिचुएसन हेरौँ, सिचुएसन हेरिसकेपछि चाहिँ अब भाद्रको सेकेन्ड वीक देखि हामी स्टार्ट गर्छौं कि या त हुन्छ नि ल भाद्रमा भएन भने के रे नेक्स्ट मन्थमा हामी स्टार्ट गर्न सक्छौं भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। जुन चाहिँ अब दशैं अगाडि चाहिँ हामी जुन चाहिँ यो पेन्डिङ एक्जामिनेसन्सहरु छन् त्यो चाहिँ सबै हामीले चाहिँ सकाउँछौं अनि त्यसपछि रिजल्टको चाहिँ तयारी गर्छौं भनेर जुन भनिरहनु भएको छ हाम्रो टिचर्सहरु, हाम्रो के रे युनिभर्सिटीहरुले हैन। सो देयर आर मिक्स्ड फिलिङ्स। सो यसको बारेमा पनि तपाईहरुलाई के कुरा गर्न मन छ भने तपाई यदि स्टुडेन्ट हुनुहुन्छ र तपाईहरु स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यु आर इन अ डिलेमा हुन्छ नि, अब डिलेमा छ तपाईलाई के गर्ने त, म एक्जाम अब गभर्नमेन्टले ल एक्जाम देऊ भनेर भनिसकेपछि त वी डोन्ट ह्याभ एनी अदर चोइस हैन, चोइस त हुँदैन। अब अफ कोर्स अब गभर्नमेन्टले चाहिँ अब यो गतेदेखि चाहिँ तिमीहरुको एक्जामिनेसन स्टार्ट हुन्छ भनेर भनिसकेपछि आवत जावत पनि त त्यसरी त्यही हिसाबमा नै हुन्छ नि त। सो ट्राभलिङ भइसकेपछि त्यो ट्राभलको बेसिसमा चाहिँ भनौँ न मान्छेहरूले अब कति अब
आई डोन्ट नो लाइक उहाँहरूलाई पनि अब के अरे पोजिटिभ केसेसहरू त्यहाँबाट पनि आउँछ कि अझै धेरै केसेसहरू बढ्छ कि भन्ने कुराहरू पनि हुन्छ होइन। सो यसको यो विषयमा चाहिँ अझै कुराहरू गर्नको लागि हामीसँग अब 2 जना एक्सपर्टहरू आउनुहुन्छ अहिले एकैछिनमा। हामी उहाँसँग चाहिँ टेलिफोन मार्फत उहाँहरूसँग कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई पनि हामी नम्बर्सहरू भन्न चाहन्छौँ। तपाईँहरूलाई यही विषयमा केही कुराहरू छन्, तपाईँहरूलाई चाहिँ हामीसँग कुराकानी गर्न मन छ भने चाहिँ तपाईँले कल गर्न सक्नुहुनेछ। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003 आर आर कलिङ नम्बर्स। व्हाट डु यु थिङ्क, व्हाट डु यु ह्याभ टु से अबाउट दिस? अब अहिलेको सिचुएसनमा एज पर WHO पनि अब WHO ले पनि भनिसकेको छ कि कोभिड-19लाई चाहिँ हामीले चाहिँ पार्ट अफ आवर लाइफ एज अ लाइफस्टाइल चाहिँ अगाडि लग्नु पर्यो, किनभने अहिलेको दिनसम्म चाहिँ ठोस औषधि निस्किएको छैन। सो अब कति दिनसम्म चाहिँ हाम्रो चाहिँ जीविकालाई चाहिँ स्ट्याग्नेन्ट राखेर रोकेर राख्ने, बिकज वी निड टु मुभ फरवर्ड होइन। सो त्यही भएर हाम्रो देशमा पनि लकडाउन चाहिँ अब खोलिएको छ। सो त्यही भएर हरेक कुरा नर्मल भइरहेको बेला अब एजुकेसन सेक्टरलाई पनि नर्मलतिर लग्ने चाहिँ प्लानिङ भइरहेको छ होइन। तर एउटा कुरा चाहिँ कि यसमा चाहिँ के चाहिँ हामीले सोच्न सक्छौँ भन्दाखेरि जुन एक्जामिनेसन लिने जुन प्याटर्न छ होइन त्यसमा चाहिँ चेन्जेस गरेर चाहिँ अब यसमा चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ, एउटा अप्सन चाहिँ होइन। किन भन्दाखेरि अब विद्यार्थीहरूको भविष्यको कुरा जोडिएको छ यसमा होइन। अब एउटा सेमेस्टर त यतिकै उहाँहरूको चाहिँ अब लस भइसक्यो, कति इक्जामिनेसनहरू थियो होइन। त्यही माथि अब दिनानुदिन दिन बढ्दै गयो, दिन बित्यो, महिना बित्यो होइन। सो कहिले चाहिँ हामीले इक्जामिनेसन दिने, कहिले चाहिँ हाम्रो नेक्स्ट चाहिँ अब हाम्रो सेमेस्टर अर क्लास अर अपग्रेड हुने भन्ने क्वेसन पनि छ। अनि अघि तिमीले भनेको छ कति धेरै प्लानिङ्सहरू छ होला विद्यार्थीहरूको, हुन्छ नि अब फर्दर चाहिँ अब नेपालमा पढ्ने अरू बाहिर पढ्ने, कति धेरै नेपालमा पनि कति धेरै प्लानिङ्स प्लटिङ्सहरू छ होला, त्यो सबै रोकिएको अवस्था छ होइन। सो कतिजनाले यो कुरा पनि पोइन्ट आउट गरिराख्नु भएको छ कि होइन एक्जामिनेसन त अब लिनु पर्यो होइन, तर अब त्यसको मोडालिटी चेन्ज गर्ने कि पुरानै प्याटर्नमा चाहिँ अब नजाने हो कि जसले गर्दा चाहिँ अब अलि भिडभाड चाहिँ बढ्ने अनि कोभिड-19को चाहिँ रिस्क बढ्ने चाहिँ त्यो हिसाबले नगरिकन मोडालिटिजहरू चेन्ज गरेर गर्न चाहिँ मिल्छ कि बिकज जति ढिलो गर्यो त्यति गाह्रो सिचुएसन हुँदै जान्छ भन्ने भनिराख्नु भएको छ। अर्को कुरा चाहिँ त्यही अब भनौँ न तिमीले भने चाहिँ अब मान्छेको आवत जावत हुन्छ, विद्यार्थीहरू अहिले चाहिँ अब आफ्नो जुन कलेज एरिया भन्दा आफ्नो ठाउँमा जानुभएको छ, त्यहाँबाट यहाँसम्म ट्राभल गर्नु पर्यो मेन ठाउँमा, त्यसपछि आफ्नो एक्जामिनेसन सेन्टर्सहरूसम्म जानु पर्यो। सो अ लट अफ ट्रान्सपोर्टेसन, अ लट अफ मुभमेन्ट होइन। यसले गर्दा रिस्क चाहिँ हाई हुने चाहिँ चान्सेस चाहिँ छ होइन। तर एट द सेम टाइम विद्यार्थीहरूको चाहिँ भविष्यको रिस्क त्यत्तिकै छ कि अहिले चाहिँ। या त्यो पनि हो। र अब अहिले चाहिँ हामी सबैजनाले चाहिँ अब के एउटा कुराहरू चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ स्कुल कलेजेसहरू जसले पनि अब एक्जामिनेसनहरू चाहिँ अब अफकोर्स अगाडि बढाउने भनिरहनु भएको छ। जुनै पनि एक्जामिनेसनहरू चाहिँ हेल्प भइरहेको थियो त्यसलाई चाहिँ अब के मुभ फरवर्ड गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अफकोर्स अब उहाँहरूले चाहिँ के अरे हेल्थ सेक्टरलाई चाहिँ अलिकति ध्यानमा राखेर हुन्छ नि, हेल्थ फेसिलिटिजहरूलाई चाहिँ अलिकति ध्यानमा राखेर उहाँहरूले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब के अरे सबैजना स्टुडेन्ट्सहरूलाई चाहिँ त्यो एरियाभित्र छिराउनुभन्दा अगाडि चाहिँ अब सबैजनाको टेम्परेचर लिने, त्यसपछि सेनिटाइज गर्ने, अनि हरेक क्लासरुमलाई चाहिँ सेनिटाइज गर्ने। अब क्लासरुममा गर्ने हो कि अब ग्राउन्ड लेभलमा गर्ने हो त्यो कुराहरू पनि हुन्छन् होइन। र अब यो कुराहरू चाहिँ हामीले कुरा गर्नुभन्दा पनि हाम्रो एक्सपर्टसँग कुराकानी गर्दाखेरि चाहिँ अझै धेरै राम्रो हुन्छ होला। यस डेफिनेटली। अब उहाँहरूको चाहिँ के छ भ्यू यो सिचुएसन प्रति, एन्ड बिकज उहाँहरूले चाहिँ सबै कुरा चाहिँ अब सबै सेक्टरबाट बुझेको हुन्छ। सो त्यसैको लागि आज हामीसँग हुनुहुन्छ एकदमै हाम्रो चाहिँ शिक्षाविद, एजुकेसन एक्सपर्ट प्रोफेसर डाक्टर विद्यानाथ कोइरालाजी। सो उहाँलाई चाहिँ हामीले चाहिँ आज इन्भाइट गरेका छौँ। उहाँको भ्यू के रहेको छ अहिलेको सिचुएसनको बारेमा, उहाँलाई स्वागत गरौँ एन्ड लेट्स गेट टु नो फ्रम द एक्सपर्ट हिमसेल्फ। हेलो। हजुर। हजुर नमस्ते विद्याजी। नमस्ते। हजुर हजुर धेरै धेरै धन्यवाद तपाईँको समय दिनुभयो आज हाम्रो एपिसोडको लागि। मलाई अवसर दिनुभयो यसको निम्ति आभार व्यक्त गरेँ। विद्याजी अब भाद्र सेकेन्ड विकदेखि चाहिँ अब सिचुएसन हेरिसकेपछि चाहिँ अब भाद्र सेकेन्ड विकदेखि चाहिँ अब जुन पनि एक्जामिनेसनहरू चाहिँ हेल्प गरिएको थियो अब त्यसलाई चाहिँ अब मुभ फरवर्ड गराइने भनेर भनिरहनु भएको छ होइन। सो यसको बारेमा चाहिँ तपाईँको राय चाहिँ के छ त? मेरो राय के हो भने विद्यार्थीको समय खेर फाल्नु हुँदैन। हजुर। त्यसो भनेपछि त्यो चाहिँ के भने सेमिस्टर पछि धकेल्ने अथवा चाहिँ शैक्षिक सत्र पछि धकेल्ने कामलाई गर्नु हुँदैन, परीक्षालाई पनि धकेल्ने काम गर्नु हुँदैन। तर त्यो परीक्षालाई कसरी गर्नुपर्छ भन्दाखेरि अहिलेको जस्तो परिस्थिति हेरेर आम्ने सामने बसाएर वा फेस टु फेस जाँच गर्ने जुन किसिमको डिजाइन छ त्यो मात्रै डिजाइनमा पछि बस्नु हुँदैन। त्यो भनेको एउटा तरिका हो। त्यसो भनेपछि विद्यार्थी जहाँ छ जुन अवस्थामा छ त्यही अनुसार जाँच गर्नुपर्छ। जस्तो उदाहरणको लागि विद्यार्थी रेडियो टेलिभिजन के पनि नहुने ठाउँमा छ भनेर भनेदेखि
त्यो अफलाइन सामग्रीहरू पठाएर टेक होम एक्जाम भन्छन् नि, टेक होम भने चाहिँ घरै बसेर लेख्न पाउने किसिमको तरिकाको जाँच दिनुपर्छ। विद्यार्थी अनलाइन सुविधामा छ, अनलाइनबाट जाँच दिनुपर्छ। विद्यार्थी उपस्थित हुन सक्छ, उपस्थित डिजाइनबाट जाँच दिनुपर्छ। त्यो विद्यार्थी होइन त्यसो गर्न सक्ने अवस्थामा छैन, म रेडियोबाट समाचार सुन्छु, रेडियोमै मेरो यो प्रश्न भनिदिनुहोस्, त्यो प्रश्नको उत्तर म 7 दिनपछि बुझाउँछु, त्यसो भए त्यो पनि गर्नुहोस् भनेर भन्नुपर्छ। मलाई लाग्छ यसरी लचिलो दुईटै तरिकाले लचिलो बनायो भनेर भन्दाखेरि चाहिँ सबै कुरा सल्टिन्छ। होइन विद्यार्थीले भने जस्तो अहिले पछि धकेल भनेर भन्दाखेरि पछि धकेल दिने, त्रिभुवन विश्वविद्यालय अथवा चाहिँ विश्वविद्यालयहरूले चाहिँ होइन आज फलानु दिन गर्नुपर्छ भनेर चाहिँ विद्यार्थी आउने जुन हिजोको त्यो परम्परागत बुद्धि छ त्यो बुद्धिमा बसियो भनेदेखि दुईटैलाई घाटा हुन्छ। हजुर। अनि विद्यार्थी जुन तपाईँले अप्सन्सहरू भन्नुभयो होइन, विद्यार्थी जुन जुन ठाउँमा छ त्यही अनुसार चाहिँ इक्जाम लिनुपर्छ, जुन चाहिँ नर्मल प्याटर्न थियो त्यो अहिलेको सिचुएसनमा सायद त्यो प्याटर्नमा चाहिँ फर्किन सकिँदैन होला भनेर। सो नेपालको कन्टेक्समा त्यो कतिको फिजिबल छ, कतिको चाहिँ हाम्रो चाहिँ युनिभर्सिटी अर कलेजेसहरूले चाहिँ त्यसलाई चाहिँ अब भनौँ न अगाडि लग्न सक्नुहुन्छ, कतिको फिजिबिलिटी छ नेपालको कन्टेक्समा चाहिँ? समस्या मैले चिन्तनमा मात्र देख्छु, किनभनेदेखि विश्वविद्यालयमा पढ्ने केटाकेटीहरू गरिब होइनन्। पहिलो हाम्रो आधारभूत कुरो पनि हो, गरिब होइनन् भने चाहिँ गरिब भनेको 5-7% होलान्, त्यो पनि मोबाइल नहुने केटाकेटीहरू अहिले छैनन् भने चाहिँ एसएमएस मात्रै पठाइदिए पनि हुन्छ। त्यसले समस्या कति पनि होइन, यो खालि के भने समस्या हाम्रो नेतृत्वमा भएको मात्रै हो, नेतृत्व खुट्टाउकोमा। विद्यार्थीहरू पनि हिजोको धङधङीमा बसेको, उमेर चाहिँ नि युवा, बुद्धि चाहिँ नि पुरानो बोकेर चाहिँ बस्या हुनाले चाहिँ त्यो अप्ठ्यारो भएको मात्रै हो। नत्र भएदेखि चाहिँ नि अत्यन्त सम्भव छ, नभए सम्भव बनाउनुपर्छ। सो अब यो चाहिँ यो परीक्षा चाहिँ जुन चाहिँ भन्नुभयो अब परीक्षा हुन आँटिरहेको छ होइन, त्यो चाहिँ एकैचोटि नै हुन्छ कि अब जस्तै तपाईँले चाहिँ भन्नुभयो रेडियो भए चाहिँ रेडियोबाट होइन र घरमै बसेर चाहिँ एक्जामिनेसन दिन सक्छौँ हामीले भनेर भनिरहनु भएको छ, त्यो चाहिँ भनौँ न अब एउटा हलमा नै बसेर एक्जामिनेसन दिँदाखेरि त कति चिटिङहरू हुन्छ होइन, अब घरमै नै बसेर एक्जामिनेसन दिँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अब मार्क्समा दिँदाखेरि फेयर हुन्छ त? चिटिङ समस्या होइन। हजुर। चिटिङ समस्या किन होइन भन्दा चाहिँ चिटिङ त विद्यार्थीले किन गर्यो भनेर भन्दाखेरि चाहिँ नि त्यो चोर हो भन्ने किसिमको कुरो हाम्रो टाउकोमा बस्यो, शिक्षकले चोराउँछ भन्ने हाम्रो टाउकोमा बस्यो र चोर्नु हुँदैन भन्ने हाम्रो दिमागमा बस्यो। अब यसलाई चाहिँ उल्टो फर्काउने भनेर भनेको के हो भने एउटा मान्छे पिएचडी गर्दैछ वा एमफिल गर्दैछ भनेर भन्दाखेरि उसले गर्ने भनेर भनेको के हो भने 4वटा 5वटा 7वटा किताबहरू राख्छ। राखेपछि त्यो किताब राखेर त्यो किताबमा फलानु किताबमा यो रहेछ, फलानु पेजमा यो रहेछ, फलानु पेजमा यो रहेछ भनेर लेख्दाखेरि ऊ डाक्टर हुन्छ। विद्यार्थीले त्यसरी लेख्न हुँदैन, त्यो त मजासँग हुन्छ नि। खालि प्रश्न के हो भनेर भन्दाखेरि त्यसलाई प्रश्न बनाउने जुन तरिका हो नि, त्यो प्रश्न बनाउने हिजोको जस्तो एउटै प्रश्न सबै बेला सबैलाई काम लाग्छ भन्ने होइन। अब त 5-7 सेट प्रश्नहरू चाहिन्छ, विद्यार्थी घर बसेर लेखोस्, उसले सोधेर लेखोस्, उसले खोजेर लेखोस्, उसलाई चाहिँ नि उसको प्रश्न त कस्तो खालको हुनु पर्यो भन्दै उस विद्यार्थीको अनुभवसँग जोडेर सिद्धान्तलाई भनेर अनि पछि ल्याउनु पर्ने। उदाहरणको लागि भनौँ न, माने विद्यार्थीले चाहिँ नि घरमा पेटभरि खाना पाएको छैन भनेर भनेदेखि त्यसो भए यो विपन्न हालतको विद्यार्थीलाई आर्थिक हिसाबले सम्पन्न बनाउनको निम्ति विभिन्न चिन्तनहरू, दार्शनिक चिन्तनहरू के छन्, पश्चिमाहरूको के छ, पूर्वीहरूको के छ, यो दुईटै चिन्तनको आधारमा तपाईँ आफ्नो परिवेशलाई विश्लेषण गर्नुहोस् भनेर भन्यो भने त के चोर्ने कुरो पनि हुँदैन, सोध्ने कुरो पनि हुँदैन। यस्तो खालको चिन्तन ल्यायो भने समस्या हुँदैन। हजुर। अनि अब एक्जामिनेसनकै कुरा गर्नुपर्दा होइन, अब अहिले सिचुएसन यत्तिकै गाह्रो छ, हजुरले भने जस्तै अब डिफ्रेन्ट हामीले चाहिँ अब वेजहरू पनि अप्नाउन सक्छौँ, तर पनि कुनै न कुनै वेमा त्यो वेजहरू पनि अब वर्कआउट गर्न गाह्रो नै हुन्छ होला। तर एउटा चाहिँ यदि हामीले चाहिँ हुन्छ नि यो कुरालाई विचार गर्यो भने त्यसको फिजिबिलिटी कति छ हजुर भन्नु होला है, किनभने हामीले चाहिँ अहिले एक्जामिनेसन गराउनुभन्दा बरु इन्टरनल मार्क्समा चाहिँ बेस भएर इभ्यालुएसन गरेर उहाँहरूको चाहिँ सेमेस्टरको चाहिँ एक्जामिनेसनको रिजल्ट चाहिँ त्यही बेसिसमा निकाल्दा कतिको चाहिँ अब त्यो फेयर हुन्छ स्टुडेन्टहरूको लागि, एजुकेसन सिस्टमको लागि, के छ हजुर? दुईटा समस्या छ। अन्तर्राष्ट्रिय स्तरमा त तपाईँले भनेको एकदमै सही हो, किनभने हाम्रो शिक्षकको नैतिक स्थिति त्यो बडो समस्याको छ, किनभने सबै शिक्षक एउटै खालका छैनन्। कोही शिक्षक आफू एकदमै नैतिकवान छन् र विद्यार्थीको
शैक्षिक हैसियत अनुसार मात्रै नम्बर हाल्छन्। कोही शिक्षक बेइमान पनि छौँ, मै जस्ता होला उहाँहरू जस्ता होला। बेइमानले के गर्छौँ भनेर भने मेरो नाताको भनेर पनि नम्बर हाल्छौँ, मेरो पार्टीको भनेर पनि नम्बर हाल्छौँ, मेरो के जान्छ र भनेर पनि नम्बर हाल्छौँ। र हामी जस्ता कोही मान्छे बेइमान भयो भने त्यसले घाटा पर्छ, एउटा त्यो किसिमको अवस्था छ। दोस्रो अवस्था के छ भने हाम्रो विद्यार्थीहरूको पनि त्यही किसिमको दशा छ। किनभने विद्यार्थी पनि के गर्छ भनेदेखि म चाहिँ नि पास गर्नुपर्छ, ओइ सर ओइ मिस तपाईँ पास गराउने नगराउने मलाई भनेर न्यु खोज्ने खालको विद्यार्थी छ भने चाहिँ विद्यार्थीमा बुलिङ, शिक्षकमा चाहिँ त्यो अनावश्यक लचिलोपनाको दुईटै कुराकानीले गर्दाखेरि हाम्रो निम्ति गाह्रो छ। त्यो कारणले गर्दाखेरि मैले अलिकति डराएको मात्रै हो, नत्र भए अन्तर्राष्ट्रिय जगतमा यही हो तरिका। किनभने शिक्षकले जसले पढाउँछ कापी उसैले जाँच्छ, नम्बर उसैले दिन्छ, आन्तरिक मूल्याङ्कनबाटै पास गरेर पठाउँछ, बाह्य मूल्याङ्कन भने पनि त्यही शिक्षकले कापी जाँच्छ। त्यो सबै चलन चल्ती हो। तर प्रश्न मैले भने नि हाम्रो संस्कारसँग मिलाउनलाई चाहिँ गाह्रो पर्यो, त्यति मात्रै प्रश्न हो। तर त्यसो गर्यो भने भोलिको निम्ति चाहिँ के हुन्छ भने यो त त्यसै यो कोरोना वर्षमा पास गरे भन्दा भन्ने किसिमको बदनाम भयो भने के हुन्छ, त्यो चाहिँ नि अप्ठ्यारो छ। तपाईँले जुन पनि कुराहरू भन्नुभयो, फेभरिजमको पनि कुराकानी गर्नुभयो र तपाईँले जुन चाहिँ भन्नुभयो होइन भर्खरै मात्रै के अरे यो कोरोनाको टाइममा पास भएको, अब कसरी पास भयो थाहा छैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब डिग्री लिँदाखेरि पनि या त हुन्छ त्यो सेमेस्टरको ल राम्रै मार्क्स ल्याए पनि त्यो स्टुडेन्टले, तर त्यसको चाहिँ भनौँ इभ्यालुएसन चाहिँ अलिक राम्रोसँग चाहिँ गर्न मिलेन होइन त सबैजनाले। ओके, थ्याङ्क यू सो मच। तपाईँले आफ्नो समय पनि दिनुभयो र धेरै प्रश्नहरू थिए हाम्रो होइन, र धेरैजना स्टुडेन्ट्सहरू जो पनि घरमा बसिरहनु भएको थियो र हाम्रो पेरेन्ट्सहरू जसले चाहिँ एउटा क्वेसन गरिरहनु भएको थियो होइन यस्तो टाइममा चाहिँ हाम्रो बच्चाहरूलाई हामीले एक्जामिनेसन दिन पठाउने त भन्ने जुन चाहिँ के अरे प्रश्न पनि थियो त्यसको चाहिँ अब जवाफ पनि तपाईँले दिनै हाल्नुभयो होइन। सो लास्टमा चाहिँ एउटा के अरे अन्तिम प्रश्न तपाईँप्रति चाहिँ म पस्किन चाहन्छु र अब जो पनि पेरेन्ट्सहरूले चाहिँ अहिले कन्सर्न देखाइरहनु भएको छ आफ्नो के अरे छोराछोरीलाई चाहिँ अब कसरी पठाउने त मैले, या त हुन्छ नि एक्जाम दिनु नै पर्ने हो त भनेर भन्दाखेरि चाहिँ एउटा के सरल जवाफ उहाँहरूलाई दिन चाहनुहुन्छ त तपाईँ? साह्रै सोझो जवाफ के हो भने स्कुलै पठाउने वा कलेज पठाउने नियमित रूपबाट पठाउने भन्ने किसिमको टाउकोमा नराखौँ। किनभनेदेखि अहिले कोरोनाले के गर्छ भने थाहै छैन कसरी आउँछ के हुन्छ भन्ने। त्यसैले उसलाई के भनौँ भने डराउँछौ, जानलाई अप्ठ्यारो मान्छौ वा जानलाई अभिभावकले पठाउन चाहँदैन, विद्यार्थी जान चाहँदैन, त्यो स्थितिमा वा शिक्षक आउन चाहँदैन, त्यो स्थितिमा आम्ने सामने किसिमको गरेर बस्ने काम धन्दा गर्दै नगर, बरु विकल्पको पढाइ पढ। विकल्प वा पूरक त्यो भनेको रेडियोबाट, टेलिभिजनबाट अथवा अनलाइनबाट, अफलाइनबाट कुनै किसिमको तरिकाबाट पढ वा जिन्दगीबाट पढ। त्यो कुरोका नि सबैलाई बेलालाई काम लाग्छ, यो तरिकामा जानुपर्छ। यो चाहिँ सद्बुद्धि विद्यार्थीमा पनि आउनुपर्छ। त्यो विश्वविद्यालयका पदाधिकारी, स्कुलका शिक्षक र शिक्षा मन्त्रालयका मन्त्रीहरू सबैलाई यो सद्बुद्धि आओस् भनेर भन्ने सोच्छु। हजुर, हजुरको यो जति पनि अब यो सिचुएसन प्रतिको ओपिनियन थियो, अब हाम्रो भ्युअर्सहरूले हेरिसकेपछि पक्कै पनि उहाँहरूलाई पनि धेरै हदसम्म चाहिँ अलिक सिचुएसन प्रति चाहिँ अब भनौँ न कसरी चाहिँ ह्यान्डल गर्ने, कस्तो चाहिँ अब आफ्नो चाहिँ माइन्डसेट राख्ने भन्ने अब नलेज भयो होला। किन भन्दाखेरि स्पेसली स्टुडेन्टहरूले चाहिँ अहिलेको सिचुएसनलाई चाहिँ धेरै नै नेगेटिभ रेस्पोन्स दिनुभएको थियो होइन, जुन चाहिँ अब हजुरले चाहिँ वेजहरू बताउनु भयो। सो मेबी अब त्यो माथि चाहिँ उहाँहरूले विचार गरेर सायद अब यो सिचुएसनलाई चाहिँ कसरी पोजिटिभली हेर्ने भन्ने उहाँहरूले पनि अब एउटा आइडिया पाउनुभयो होला। सो विद्याजी धेरै धेरै धन्यवाद, हजुरले समय दिनुभयो, आजको टपिकमा धेरै कुरा हामीसँग सेयर गरिदिनु भयो, हामीले पनि धेरै कुरा जान्न मौका पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त गरेँ। हस्, थ्याङ्क यू सो मच। नमस्कार। र हाम्रो पनि एकदम धेरै प्रश्नहरू थिए होइन। अब किन भन्दाखेरि नेपालको सिचुएसन हेरिसकेपछि चाहिँ जहाँ चाहिँ भनौँ न भेन्टिलेटर्सहरूको कुराहरू आउँछ, कोरोनाले गर्दाखेरि चाहिँ के अरे अफेक्ट भएको धेरै सेक्टर्सहरू पनि छ होइन। त्यसमाथि हाम्रो चाहिँ हेल्थ सेक्टरमा चाहिँ कस्तो खालके फेसिलिटिजहरू छन् भन्ने कुरा हामीलाई नै थाहा छ होइन। कसरी चाहिँ हामी के अरे दिनका दिन स्ट्रगल गरिरहेका छौँ यो हेल्थ सेक्टरमा भन्ने कुराहरू पनि हामीलाई थाहा नै छ होइन। सो यो थाहा हुँदै पनि धेरै प्रश्नहरू चाहिँ हाम्रो दिमागमा थिए र हामी विद्याजीसँग चाहिँ कुराकानी गरिसकेपछि चाहिँ एउटा हुन्छ नि सिम्पल कुराहरू चाहिँ हामी थाहा पायौँ भन्दाखेरि चाहिँ यस दिस इज अ न्यू नर्मल होइन, न्यू नर्मल हो र अब न्यू नर्मलसँग चाहिँ हामी कसरी एडाप्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ तर यो कुरा चाहिँ गभर्मेन्ट र के अरे
हाम्रो एजुकेसन सेक्टरले चाहिँ एकदमै राम्रोसँग चाहिँ ध्यान पुर्याएर नै गर्नु पर्यो बिकज धेरै किसिमका विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ भनौँ न कोही काठमाडौँमा हुनुहुन्छ होला काठमाडौँ बाहिर हुनुहुन्छ होला कतै के अरे गाविसमै बसिरहनु भएको छ होला धेरै के अरे ठाउँमा चाहिँ छरिरहनु भएको छ उहाँहरूलाई चाहिँ समेटेर कसरी चाहिँ एक्जामिनेसन के अरे दिलाउन सक्छौँ भन्ने कुराहरू हाम्रो विद्याजीले पनि भनि नै हाल्नुभयो होइन आई मिन उहाँले चाहिँ अब एउटा भनौँ सिनेरियो देखाउनु भयो नि त हामीले के चाहिँ गर्न सक्छौँ उहाँको होइन सो पक्कै पनि अब जुन उहाँले चाहिँ अब आफ्नो भ्यू राख्नु भएको छ है सो अहिले चाहिँ अब हाम्रो एजुकेसन डिपार्टमेन्ट एन्ड द युनिभर्सिटिज उहाँहरूले सायद यस्तै यस्तै अब एक्सपर्टिजहरूसँग चाहिँ कुरा गरेर अब एउटा चाहिँ अब निष्कर्षमा पुग्नुहुन्छ होला अब कसरी एक्जामिनेसनहरू चाहिँ अगाडि बढाउने यो सिचुएसनमा अनि कसरी चाहिँ स्टुडेन्टको भविष्यलाई चाहिँ सिक्योर गर्ने भन्ने कुराहरू सो जे जस्तो निर्णय भए पनि हामी त्यही कुरा आशा गर्दछौँ कि एउटा पोजिटिभ अनि पोजिटिभ रिजल्ट चाहिँ आओस् अनि कतिजनालाई चाहिँ उहाँको अब भ्यू पनि चित्त बुझिरहेको छैन होला अहिलेको सिचुएसनलाई हेरेर सो यदि तपाईँहरूलाई चाहिँ उहाँको चित्त बुझ्छ या बुझ्दैन भने पनि हाम्रो चाहिँ शिक्षाविद हुनुहुन्थ्यो प्रोफेसर डाक्टर विद्यानाथ कोइराला सो उहाँको चाहिँ अब ओपिनियन चित्त बुझ्छ या बुझ्दैन त्यो प्रति पनि आफ्नो चाहिँ तपाईँ राय राख्नु होला त्यसको लागि जस्ट गिभ अस अ कल and dial our numbers 51920002 and 51920003. So dial garde garnus. Meanwhile, we're heading for a beautiful song. Just enjoy the song and we will be right back. नमस्कार र फेरि स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर र आज चाहिँ हामी अलिकति सिरियस कुराहरू गरिरहेका छौँ अबाउट एजुकेसन र एजुकेसन भनिसकेपछि हुन्छ नि अब हेल्थ पछि एजुकेसन नै आउँछ सबैजनाको लाइफमा र अब हाम्रो स्टुडेन्ट्सहरू अहिले चाहिँ अब अलपत्रमा परिरहनु भएको छ अब कतिजनाले चाहिँ एकदमै हुन्छ अब एप्लिकेसन्सहरू दिइरहनु भएको छ होइन यो पालि चाहिँ हाम्रो एक्जामिनेसन्सहरू चाहिँ हुन्छ नि अब स्टपै गराइदिए हुन्छ भनेर होइन अब कतिजनाको चाहिँ के जिज्ञासा छ भन्दाखेरि चाहिँ होइन हाम्रो एक्जामिनेसन कहिले हुन्छ त हाम्रो फ्युचरको बारेमा पनि सोच्नु पर्यो हामीले अब के यो न्यू नर्मल हो हामीले यसरी नै अगाडि बढ्नुपर्छ भनिसकेपछि त हरेक कुराहरूबाट एकदम अब के अरे जोखिम त छ तर हुन्छ नि हेल्थ सेक्टरलाई चाहिँ एकदमै राम्रोसँग हेरेर कसरी चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई हामीले प्रिकसन्सहरू दिन सक्छौँ त्योहरू सबै चिजहरू सोचिसकेपछि चाहिँ हामीले एक्जामिनेसन दिन चाहिँ पाऊँ भनेर चाहिँ उहाँहरूले पनि भनिरहनु भएको छ यस देयर आर मिक्स्ड हुन्छ नि अब क्वेसन्स आन्सर्स होइन धेरैजना मान्छेहरूले चाहिँ एकदमै मिक्स फिलिङ्सहरू दिइरहनु भएको छ र यही विषयमा पनि हुन्छ नि अघि भर्खरै हामी ब्रेकभन्दा अगाडि हामी के विद्यार्थीसँग कुराकानी गरिरहेका थियौँ र उहाँले पनि धेरै कुराहरूबाट चाहिँ हुन्छ नि हामीलाई अब लाइट दिनुभयो भनौँ न होइन बिकज वे आउट भनौँ न अलिकति सिचुएसनको लागि त्यो पनि हो र हामीसँग वी वेयर इन के अरे अब डार्क रुम जहाँ चाहिँ हुन्छ नि क्वेसन मात्रै थियो तर उहाँले चाहिँ अब अलिकति हुन्छ नि अब लाइट चाहिँ दिनुभएको चाहिँ कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर होइन र अझै प्रश्नहरू छन् हामीसँग होइन त किन भन्दाखेरि अहिले चाहिँ भर्खरै हामीले चाहिँ युनिभर्सिटिजको कुरा गर्यो त्यसका साथसाथै हाम्रो चाहिँ जुन अहिले हाई स्कुल +2 लेभलको स्टुडेन्टहरू हुन्छ उहाँहरूको पनि एक्जामिनेसन हुने कि नहुने भन्ने कुरामा चाहिँ अहिले पनि अब धेरै नै क्वेसनहरू छ है सो यसै विषयमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ नवराज पाण्डेजी उहाँ हुनुहुन्छ सो उहाँको चाहिँ अब राय जानु अहिलेको जुन सिचुएसन छ नवराजजी हेलो हेलो नवराजजी हजुर नमस्ते नमस्ते नवराजजी हजुर हजुर सन्चै हुनुहुन्छ हजुर हजुर ठिकै छ यहाँहरूलाई सबै ठिकै छ टेलिभिजनमा देखिरहेको छु खुसी लाग्छ हामी पनि सब ठिक छौँ होइन अब आज चाहिँ हामी एजुकेसनको बारेमा नै कुराकानी गरिरहेका छौँ होइन धेरैजना स्टुडेन्ट्सहरू चाहिँ अब विचलित भएर बसिरहनु भएको छ उहाँहरूको अब एक्जामिनेसन कहिले हुने कसरी हुने भन्ने कुराहरू थाहा भइरहेको छैन होइन र अब युनिभर्सिटीले चाहिँ अब भाद्रको सेकेन्ड विकदेखि चाहिँ अफकोर्स होइन अब एक्जामिनेसन्सहरू चाहिँ अब दसैँभन्दा अगाडिसम्म चाहिँ सकाउने भनेर चाहिँ भनिरहनु भएको छ होइन सो यही सन्दर्भमा चाहिँ अब +2 को बारेमा पनि हामीलाई कुराकानी गर्न मन लाग्यो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँसँग कुरा गरौँ भनेर चाहिँ हामीले कल गरेका हौँ होइन सो यसको यो विषयमा चाहिँ तपाईँलाई के भन्नु छ त स्विताजी खास गरी पछिल्लो समय जसरी विद्यालय तहकै रूपमा लिइन्छ +2 लाई अझ पछिल्लो समय सरकारले कक्षा 11 र 12 लाई चाहिँ
यो एसई पछाडिकोलाई जसरी बोर्ड मार्फत इक्जाम लिइन्थ्यो केही समय अघि मात्रै सरकारले नै कक्षा 11लाई अब स्कुलकै तहमा ल्याउने र बोर्डबाट नभइकन स्कुलकै तहबाट गरिएकै परीक्षालाई मान्यता दिने भनेर घोषणा पनि गरिसकेको छ। अब कुरा रह्यो 12 कक्षाको विषयमा। 12 कक्षाको विषयमा चाहिँ यो बोर्ड मार्फत नै इक्जाम लिनुपर्ने हो। यो चाहिँ जसरी पूर्व निर्धारित समयअनुसार हुन्थ्यो पनि वैशाखमै हुनुपर्ने हो, अहिलेसम्म रोकिएको छ। कक्षाहरू पनि भएका छैनन्, कतिपय प्रयोगात्मक परीक्षाहरू पनि हुन पाएका छैनन्। कतिपय विद्यालयहरूको कुरा गर्ने हो भने कक्षा नै वा त्यो कोर्स नै कम्प्लिट नहुँदै लकडाउनको अवस्थामा रह्यो, त्यसरी प्रभावित हुन पुगेको छ। अझ परीक्षाकै सन्दर्भमा कुरा गर्दा कतिपय विद्यार्थीहरू आफूले पढेको कलेज वा पढेको स्कुलभन्दा टाढा पुगेको अवस्था छ। अहिले पनि लकडाउन खुलेको अवस्थामा भए पनि सवारी साधनहरू एक जिल्लाबाट अर्को जिल्लामा वा लामो दूरीका सवारी साधनहरू अझैसम्म चल्न सकेको छैन। आफू पढेको ठाउँसम्म विद्यार्थीहरू पुग्न सकेका छैनन्। यसैले अहिले तत्कालै इक्जाम गर्नुपर्ने हो, इक्जाम चाहिँ हुनुपर्छ। किनभने फेरि इक्जाम नहुँदाखेरि त्यो विद्यार्थीको भविष्यमा तपाईँको यति धेरै अवसरहरू हुन्छ, सर्टेन एकाडेमिक इयरको काउन्ट हुन्छ। अनि अझ कक्षा 12को इक्जाम त्यो एउटा पास गरेपछि विद्यार्थीहरू धेरै सम्भावनाको ढोका खोल्छ। कतिपय सरकारी सेवामा जाने विद्यार्थीहरूको लागि एउटा स्टेपको परीक्षा दिने होला, अझ कतिपय प्रहरीमा, सेनामा वा सुरक्षा निकायमा भर्ना हुनको लागि सर्टेन त्यो इक्जाम पास गरेपछि उनीहरूले नयाँ खालको अवसरहरू ढोका खोल्थ्यो। त्यो रोकिँदा कतिपय विद्यार्थीहरूको त्यो सम्भावना कम भएको छ। अर्को उमेरकै हिसाबले कुरा गर्दाखेरि पनि जसरी यो कक्षा 11, 12 पास गरेपछि ब्याचलर तहमा पढ्नका लागि एउटा सर्टेन उमेर, आफ्नो ब्याच, आफ्नो एकाडेमिक इयर यी सबै प्रभावित हुँदै पनि विद्यार्थीहरू एक ठाउँबाट अर्को ठाउँमा जानका लागि, घरबाट आफ्नो विद्यालय वा शैक्षिक क्षेत्रसम्म पुग्नका लागि सवारी साधनको कुरा, अर्को एउटा जोखिमको कुरा, यसले गर्दा धेरै चुनौतीहरू चाहिँ धेरै नै देखिन्छ सुजाताजी। हजुर। अनि अब अहिलेको सिचुएसनमा होइन, जुन चाहिँ अब न्युज पनि निस्किरहेको बेला चाहिँ अब सबैजनाले चाहिँ अब आफ्नो राय दिने बेला मिक्स्ड त्यहाँ चाहिँ ओपिनियन आइरहेको छ होइन। कतिजनाले चाहिँ होइन अब सिचुएसन गाह्रो नै छ, आगामी दिनमा पनि गाह्रो नै हुनसक्छ, यहाँ हुन सक्दैन, हामी केही पनि भन्न सक्दैनौँ। सो त्यही भएर अहिलेको सिचुएसनमा अब विद्यार्थीहरूको चाहिँ अब धेरै भविष्य चाहिँ भनौँ न अन्धकारतिर नफालेर इक्जाम गराएर उहाँहरूको चाहिँ जुन चाहिँ यो रोकिरहेको, जुन उहाँको करियरको चाहिँ फड्को रोकिरहेको छ त्यसलाई चाहिँ क्लियर गरिदिनु पर्यो भने पनि भनिराख्नु भएको छ होइन। हुन्छ नि अब एक्जामिनेसनको मोरालिटीलाई चेन्ज गरेर हुन्छ कि अब हेल्थको इस्युलाई चाहिँ अझ धेरै सिरियसली हेरेर अगाडि लगेर हुन्छ कि त्यसरी चाहिँ भनिराख्नु भएको छ। कतिजनाले होइन हामीले रिस्क लिनै हुँदैन अहिलेको सिचुएसन, किनभने हेल्थ नै सबैभन्दा ठुलो प्रायोरिटी हो होइन। सो त्यही भएर हेल्थलाई चाहिँ अब मध्यनजर गरेर अहिलेको सिचुएसन एटलिस्ट दसैँसम्म चाहिँ एक्जामिनेसन गराउनु हुँदैन भनेर भनिराख्नु भएको छ होइन। सो तपाईँ चाहिँ स्ट्रिक्टली कुन चाहिँ अब साइडमा हुनुहुन्छ, एक्जामिनेसन चाहिँ भनौँ न गराएर विद्यार्थीहरूको चाहिँ भविष्य चाहिँ जुन चाहिँ अन्धकारमा त्यसलाई अगाडि बढाउनुपर्छ अर हेल्थलाई चाहिँ प्रायोरिटी राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने सोच्नु? यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ परीक्षा नै गर्न नसकिने, परीक्षा गर्नै नहुने भन्ने विषय चाहिँ होइन। यसका धेरै विकल्पहरू हुन सक्छन्। जस्तै पहिला चाहिँ हामीले एउटा कुनै सर्टेन हलमा धेरै विद्यार्थीहरू राखेर त्यसरी परीक्षा गर्ने त्यस्तो प्रणालीको अभ्यास चाहिँ हामीले गरिरहेका थियौँ। अब यस्तो यो विषम परिस्थिति, यस्तो जटिल सिचुएसनमा चाहिँ अलिकति त्यो हाम्रो फिजिकल डिस्टेन्सिङको कुरा हुन्छ वा थोरै विद्यार्थीहरू क्लासरुममा राखेर अन्य विभिन्न प्रकारले अरू सुरक्षाका वा स्वास्थ्य संवेदनशीलता ख्याल गर्दै हाम्रो एउटा हेल्थ प्रोटोकल पनि छ, त्यसलाई पालना गरेर परीक्षा अगाडि बढाउँदा चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ। यसले विद्यार्थी झन्डै 4 लाख विद्यार्थीहरू अहिले +2 तहमा पढिरहेका छन्। ती विद्यार्थीहरूको भविष्यको कुरा, ती विद्यार्थीहरूको अर्को ब्याचलरमा पढ्ने कुरा, खास गरी मैले यो कक्षा 12को सन्दर्भमा कुरा गरिरहँदाखेरि 11 त विद्यालय तहबाट नै गरिएकै परीक्षालाई औपचारिक रूपमा नै मान्यता दिने भनिसकेको सन्दर्भमा कक्षा 12को इक्जाम चाहिँ अब अगाडि बढाउनुपर्छ, यसलाई धेरै ढिला गर्न हुँदैन भन्ने नै मलाई लाग्छ। बरु स्वास्थ्यको त्यो हेल्थ प्रोटोकल फलो गर्न सकिन्छ, विद्यार्थीलाई सोसल डिस्टेन्सिङको त्यो कुराहरू अपनाउन सकिन्छ। त्यसरी भए पनि परीक्षालाई अगाडि बढाएर विद्यार्थीहरूको एउटा नयाँ गन्तव्यका लागि वा अगाडि फरवर्ड जुन करियर फरवर्डको लागि चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ जस्तो लाग्छ। यसका लागि चाहिँ अलि बढी सरकार, शिक्षा मन्त्रालय, अझ अहिले त यो धेरै स्कुल तहको विद्यालय चाहिँ धेरै स्थानीय तह अन्तर्गत पर्छ। स्थानीय तहले आफू नजिकमा रहेको विद्यालयको अवस्था, त्यो कतिसम्म विद्यार्थी कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर अलिकति
स्ट्रिक्टली काम गर्न सक्यो भने परीक्षा गर्नै नसकिने असम्भव नै भन्ने पनि छैन। बरु विद्यार्थीलाई आउन जानको लागि अरू कुनै सुविधाहरूको प्रदान गर्न सकिन्छ हैन। त्यो भएर परीक्षालाई चाहिँ रोक्न हुँदैन। परीक्षा रोक्दाखेरि चाहिँ यसले एउटा खालको हेल्थको जटिलता छँदैछ। त्यो सुरक्षा अपनाएर परीक्षा अगाडि बढाउन सक्यो भने धेरै विद्यार्थीको सम्भावनाको ढोका खुल्नेदेखि उनीहरूलाई एउटा त्यो अध्ययनप्रतिको एक्साइटमेन्ट पनि बढ्ने भएको हुनाले परीक्षालाई चाहिँ अब त्यो खालको गृह कार्यमा सरकार अघि बढ्नुपर्छ जस्तो लाग्छ। सो नवराजजी, अब हामीले स्टुडेन्ट्सको स्ट्रगलको बारेमा त अब धेरै नै कुराकानी गरिसकेका छौँ। हाम्रो विद्याजीसँग पनि कुराकानी गऱ्यौँ अघि होइन, र उहाँले पनि अब धेरै कुराहरूमा चाहिँ भनौँ न हामीलाई के अरे यो सिचुएसनसँग चाहिँ अब कसरी ट्याकल गर्न सक्छौँ भन्ने कुराहरू पनि भन्नुभयो होइन। तर तपाईँ चाहिँ अब यो एज अ टिचर भइसकेको कारणले गर्दाखेरि चाहिँ होइन, जसरी स्टुडेन्टले चाहिँ अब यो नयाँ न्यू नर्मललाई अडप्ट गर्नको लागि चाहिँ एकदमै धेरै नै स्ट्रगल गरिरहेका छन् होइन। त्यसै गरी टिचर्सहरूको पनि स्ट्रगल त छ नै नि त होइन। हजुर, सो अब पक्कै पनि टिचर्सहरूको पनि धेरै समस्या छ। अझ पछिल्लो समय मैले पढाउने विषय पत्रकारिता तथा आम सञ्चार विषयको अध्यापन गराउँछु। यस्तो विषयमा चाहिँ प्रयोगात्मक परीक्षाहरू गराउनु पर्ने हुन्छ, अर्को थ्योरिटिकल र प्र्याक्टिकल दुईटै खालको परीक्षाहरू गराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ विद्यार्थी र टिचरको जुन समन्वय वा त्यो इन्टरेक्ट पनि हुन आवश्यक पर्छ। त्यस्तो अवस्थामा धेरै समय भइसक्यो। विद्यार्थी र टिचरको जब लामो समय ग्याप हुन्छ, कतिपय क्षेत्रमा कतिपय सुविधा सम्पन्न वा शहरी क्षेत्रहरूमा चाहिँ विद्यार्थी र टिचर बिचको अनलाइनका माध्यमबाट भर्चुअल कम्युनिकेसन त्यस्तो खालको सिस्टमहरू एडप्ट गरिरहेका छौँ। र कतिपय रिमोटमा रहेका वा रुरल एरियामा रहेका विद्यार्थीहरूसँग त टिचरको लामो ग्याप भइसक्यो। यसले हेर्दाखेरि विद्यार्थी र टिचरको ग्यापले गर्दाखेरि एकतिर विद्यार्थीहरू पनि एकाडेमिक कुराहरूमा अपडेट्स नहुने, टिचरहरू पनि विद्यार्थीको एक्टिभिटीमा अपडेट्स नहुने, प्र्याक्टिकल एक्जामिनेसनमा उनीहरूको विभिन्न माध्यमबाट टेस्टिङहरू गर्नु भन्नाले उनीहरूको जजमेन्ट गर्ने त्यो खालको पनि अवस्था छ। अर्को चाहिँ ठुलो समस्या भनेको रोजीरोटीको कुरा पनि छ। कतिपय टिचरहरूले यो अवस्थामा जागिर गुमाएको अवस्था छ। लामो समय विद्यालय वा विद्यार्थीहरू वा कलेजको क्लासहरू रेगुलर अगाडि नबढ्दाखेरि अब भोलि के हुन्छ, मैले पढाएका विद्यार्थीहरू कहाँ पुगे, भोलि आउँछन् कि आउँदैनन्, रिजुइन हुने नहुने के छ होइन, ती विद्यार्थीहरूको अवस्था कस्तो छ भनेर पनि कम्युनिकेट चाहिँ डिस्कनेक्ट भएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हाम्रो जस्तो मुलुक जो अर्बानमा धेरै विद्यार्थीहरू हुन्छ त्यस्तो क्षेत्रमा कम्युनिकेसनको वा नेटवर्कको वा इन्टरनेटको सुविधाहरू छैन। त्यस्तो अवस्थामा चाहिँ अलि धेरै जोखिम टिचरहरूलाई पनि धेरै भोग्नु परेको छ। हुन त अभिभावक र विद्यार्थीले भोग्नु परेको जति समस्या टिचरले पक्कै पनि भोग्दैनन्, त्यो कमै हुन्छ। तथापि उनीहरू प्रब्लम फ्री भने चाहिँ छैनन्। सो नवराजजी, अब समस्या त अब हरेक क्षेत्रमा हरेक मानिसलाई परि नै रहेको छ अहिले होइन, सबैलाई आफ्नै किसिमको समस्या छ। सो अब शिक्षा क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ स्पेसली अब विद्यार्थीहरूको भविष्यको कुराहरू आइरहेको हुनाले चाहिँ सबैजना एकदमै चिन्तित हुनुहुन्छ यो विषयमा लिएर होइन। सो अब तपाईँलाई के लाग्छ यो टाइममा चाहिँ अब हुन्छ नि कसरी हुन्छ मोडालिटिजहरू चेन्ज गरेर सेफ्टी मेजर्सहरूलाई अप्नाएर एक्जामिनेसनहरू अगाडि बढाएर सबै कुरा चाहिँ बिस्तारै नर्मलतिर लग्दा चाहिँ तपाईँले भने चाहिँ शिक्षकको चाहिँ साइडबाट पनि अनि विद्यार्थीहरूको साइडबाट पनि यो सिचुएसनमा चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई? पक्कै पनि यसमा अझ मलाई जोड दिनुपर्ने कुरा चाहिँ के छ भने जसरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ केन्द्रमा, त्यो मन्त्रालयले अलि बढी होमवर्क गर्नुपर्ने, आफ्नो प्रभावकारिता देखाउनु पर्ने अवस्था हो जस्तो लाग्छ। यस्तो अवस्थामा चाहिँ शिक्षा मन्त्रालय आफै अलि बढी क्लियर हुन नसकेको वा यस्ता सङ्कटको बेलामा यस्तै बेलामा अरू नर्मल टाइममा त शिक्षकले पढाउँछन्, स्कुलले त्यो व्यवस्थापन गर्छ, अभिभावकले विद्यार्थी पठाउँछ, विद्यार्थी कक्षामा उपस्थित भएर पढ्छन्। यस्तै अप्ठ्यारो, यस्तै सङ्कटपूर्ण, यस्तै जटिल परिस्थितिहरूमा चाहिँ राज्यको उपल्लो तहको, उच्च तहको वा शिक्षा मन्त्रालयको स्थानीय तहमा रहेका उच्च पदाधिकारीहरूको, शिक्षा अधिकृतहरूको भूमिका अझ बढी प्रभावकारी रूपमा देखाउनु पर्ने अवस्था भनेको यस्तै बेला हो। यो बेलामा चाहिँ शिक्षा मन्त्रालयले अपेक्षित रूपमा भूमिका निर्वाह गर्न सकिरहेको जस्तो लाग्दैन। अब केही समय मात्रै अहिले जसरी हाम्रो एउटा हेल्थ प्रोटोकल अनुसार चाहिँ शिक्षा मन्त्रालय एउटा कार्यविधि बनाइरहेको छ। अब शिक्षण गतिविधि कसरी अगाडि बढाउने, लामो समय विद्यालयमा विद्यार्थीहरू उपस्थित नहुने, विद्यार्थी घरमै बस्नु पर्दाखेरि एउटा खालको पढ्ने त्यो हेबिट पनि हट्दै गएको, विद्यार्थीले घरमै खालको मोनोटोनस कुरा, त्यस्तो खालको कुराहरू आइरहँदाखेरि चाहिँ अब विद्यार्थीलाई कसरी इन्गेज गराउने, परीक्षाहरू कसरी अगाडि बढाउने भनेर अलिकति प्रभावकारी रूपमा के गर्दा, कस्तो व्यवस्थापन गर्दाखेरि वा एक्सपर्ट्सहरूको सुझाव लिने होला होइन। आवश्यक पूर्व तयारी त्यस्तो गृह कार्यमा चाहिँ शिक्षा मन्त्रालयको तदारुकता देखिनुपर्ने हो, त्यसको चाहिँ देखिँदैन। यसले गर्दा पनि विद्यार्थीहरू अन्यलमा, अभिभावकहरू अन्यलमा पनि अन्यलमा देखिन्छ। हजुर, तपाईँको यो के अरे अलि लास्टमा चाहिँ मैले टोक्न खोजेँ होइन। सो एउटा के अरे अन्तिम प्रश्न तपाईँलाई, जस्तै हामीले
चाहिँ के ब्रेकभन्दा अगाडि हामी विद्याजीसँग कुराकानी गरेका थियौँ होइन, एजुकेसन एक्सपर्टसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ के अरे एउटा के अप्सन पनि निकाल्नु भएको थियो भन्दाखेरि चाहिँ विद्यार्थीहरू जहाँ जहाँ हुनुहुन्छ होइन, अब भनौँ न त्यो अब ट्राभलिङको ह्यासलहरू नलिकन हुन्छ नि, विद्यार्थीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यही नै जहाँ जहाँ हुनुहुन्छ त्यही नै एक्जामिनेसनहरू लिन लगाए पनि हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। यसमा चाहिँ तपाईँको राय के छ त? यसमा अलिकति यसको जटिलता, यो सम्भावना नै नभएको असम्भव नै भन्ने त होइन, यसलाई पनि नयाँ हिसाबले हामीले त्यो सिस्टम अपडेट गरेर वा त्यसलाई डप गर्न सक्छौँ। तर जटिलता चाहिँ विभिन्न क्षेत्रमा रहेका विद्यार्थीहरूले विभिन्न खालका विषयहरू पढिरहेका हुन्छन्। स्कुल लेभल जस्तो धेरै कम्पलसरी सब्जेक्टहरू हुँदैन, उच्च माध्यमिकदेखि विभिन्न त्यो सब्जेक्ट चुज भन्नाले हामीले ऐच्छिक विषयहरू हुन्छ होइन, त्यस हिसाबले चाहिँ कुन क्षेत्रमा कुन विषय पढेका विद्यार्थीहरू कस्तो क्षेत्रमा गएर पुगेका छन्, कहाँ बसेका छन्, त्यो विषयसँग सम्बन्धित रहेर त्यस्ता खालका परीक्षा प्रणालीहरू अपनाउन सकिन्छ सकिँदैन भन्ने कुरा अर्को बेग्लै प्रश्नको कुरा होला। त्यो चाहिँ अलिकति जटिल जस्तो देखिन्छ। विद्यार्थी जहाँ छन् त्यही समन्वय गरेर गर्नको लागि चाहिँ त्यो विषयगतकै हिसाबले, किनभने प्लस टूमा धेरै विषयहरू पढाइ हुन्छ। झन्डै हाम्रो अहिले यो माध्यमिक शिक्षा परिषद अन्तर्गत नै यो बोर्ड अन्तर्गतकै विद्यार्थीमा झन्डै 59वटा विषयहरू चाहिँ यो अन्तर्गत पढाइ हुन्छ। त्यो विषय पढ्ने विद्यार्थी कहाँ कहाँ पुगेका हुन्छन्, कुन कुन क्षेत्रमा त्यो विषयसँग गरेका विज्ञताहरू परीक्षाको त्यो प्रणाली सञ्चालन गर्न चाहिँ अलिक जटिल हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत धारणा। थ्याङ्क यू सो मच नवराजजी, तपाईँले चाहिँ हामीलाई टाइम दिनुभयो, तपाईँको समय दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त। थ्याङ्क यू सो मच फर दिस स्पेस। थ्याङ्क यू। ओके, सो अब दुईजना हुन्छ नि अब हाम्रो गेस्टहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ हामीलाई एकदम धेरै कुराहरू पनि बुझाउनु भयो। र यस, देयर आर सो मेनी ओपिनियन्स, सो मेनी भनौँ न सिचुएसन्सहरू जहाँ चाहिँ हामीले धेरै कुराहरूमा चाहिँ हामीले काम गर्न सक्छौँ भनेर चाहिँ उहाँले भन्नु भएको थियो। तर लास्टमा चाहिँ के भन्दाखेरि चाहिँ जतिवटा जे सिचुएसन लिएर आए पनि, जति ओपिनियन लिएर आए पनि होइन, के गर्नुपर्छ भन्दाखेरि चाहिँ वी निड टु वर्क अन द्याट के। यस, सो अब जुन चाहिँ कन्सर्न चाहिँ अब डिपार्टमेन्ट हुन्छ उहाँहरूले चाहिँ सबैको चाहिँ अब एक्सपर्टिज लिएर चाहिँ त्यसमा छिटोभन्दा छिटो चाहिँ वर्कआउट गर्नु, सो द्याट द सिचुएसन गेट्स बेटर फर एभ्री वान। सो यति भन्दै अब हाम्रो चाहिँ यो सिचुएसन अझ बेटर बनाऊ। सो विथ अ ब्युटिफुल सङ, सो गाइज जस्ट एन्जोय द सङ एन्ड वी विल बी राइट ब्याक। वेलकम ब्याक। र हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनालाई आज जे पनि कुराहरू भयो त्यसको विषयमा चाहिँ अरू केही कुराहरू थप्न मन छ भने चाहिँ भोलि फेरि फर्केर आउने नै छौँ होइन त? यस, सो अब कोरोनाको सिचुएसनले गर्दा हरेक क्षेत्र नै अहिले प्रभावित छ। अब एजुकेसन क्षेत्र त झनै अहिले प्रभावित भएको हामी देखिरहेका छौँ। सो आशा गर्दछौँ अब यो क्षेत्र पनि अब बिस्तारै विथ द न्यू नर्मल अगाडि बढ्न सकोस्। जुन चाहिँ विद्यार्थीहरूको भविष्यको कुरा छ त्यसलाई चाहिँ बिस्तारै भयो भने सबै ढोकाहरू खुलाएर अगाडि बढाउन सकियोस् भन्दै सो आजको यो एपिसोडबाट चाहिँ बाई बाई भन्ने बेला भइसकेको छ। सो टिल टुमोरो, टेक केयर, बी सेफ एन्ड रिमेम्बर SMS एन्ड यस वी विल सी यु टुमोरो भन्दै अहिलेको लागि बाई।